उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरुमा म ग्यालेक्सी टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट अभिवादन टक्राउन चाहन्छु। म मेरो विश्वभरिका शुभचिन्तकहरूको आशीर्वादले पब्लिक स्पिकरको ताज पहिरिसकेपछि मैले विभिन्न विषयहरूमा प्रश्न गरिरहे, सामाजिक विषयहरूमा प्रश्न गरिरहे र आम भोइ मान्छेहरूको तर्फबाट उत्तर खोजिरहे। कुनै विषयमा म नबोल्दा मेरा शुभचिन्तकहरूले मलाई प्रश्न गर्नुहुन्थ्यो, फलानो विषयमा रमेश किन बोलेन? किनकि मैले प्रश्न त गरिरहे तर ती मध्ये अधिकांश प्रश्नहरूको उत्तरै आएन, किनकि ती कुनै पनि प्रश्नहरू सम्बन्धित ठाउँमा पुगेनन्। आज तपाईहरु सबैको विश्वभरिबाट पाएको आशीर्वादले, स्नेहले म आँखा जुदाएर हात मिलाएर हेड टु हेड प्रश्न गर्ने ठाउँमा आइपुगेको छु र ग्यालेक्सी टेलिभिजनबाट सुरुवात हुँदैछ एउटा ऐतिहासिक पृथक कार्यक्रम लाल मोहरको, जहाँ तपाई स्वयं सहभागी हुनुहुनेछ मसँगै। कार्यक्रमको विषयमा धेरै प्रकाश पारेर म त्यो सरप्राइज भङ्ग गर्न चाहन्न, किनकि त्यसले पहिलो कार्यक्रमको आनन्द आधा घटाइदिनेछ। तर म एउटा सर्वेको नतिजा मात्र तपाईसँग बाँड्न चाहन्छु। हाम्रो छिमेकी राष्ट्रमा भएको एउटा मिडिया सर्वेमा यस्तो नतिजा देखियो। उनीहरू नेपालको बारेमा कति पक्षपाती छन् म त्यता जान चाहन्न, त्यसमा त एउटा महाकाव्य नै बन्छ। तर त्यो उतैकाले गरेको मिडिया सर्वे हो। छिमेकी राष्ट्रका मिडियाहरूमा गरिएको त्यो सर्वेमा देखियो कि त्यहाँका ठुला ठुला मिडियाहरू 95% राजनीतिको किचोलो र धर्म सम्प्रदायको विवादमा केन्द्रित हुन्छन् र जम्मा 5% मात्रै जनजीविकाका सवालमा अन्तर्वार्ता चलाउँछन्। यो तितो सत्य हो, तर सस्तो र सजिलो अन्तर्वार्ता चलाउने मेहनतै नगर्नुपर्ने त्यो तीव्र हावाले हाम्रा सञ्चार माध्यमहरूलाई पनि छुँदैछ। आज नीतिको बहस हुनुपर्ने नेताका अन्तर्वार्ताहरू केवल राजनीतिक किचोलो र आपसी विवादहरूमा केन्द्रित हुन थालेका छन्। के राजनीतिक नेताहरूको अन्तर्वार्ता नै नलिने? लिने, अवश्य लिने, निसन्देह लिने, तर बारम्बार सुनेर कण्ठै भइसकेका चुनावी मन्तव्यहरू दोहोर्याएर तपाईको समय बर्बाद गर्नका लागि होइन, तथ्य तथ्याङ्क र प्रमाणको आधारमा तपाईसँग गरेका बाचाको हिसाब किताब गर्नका लागि लिने नेताहरूको अन्तर्वार्ता। र त्यस्तो कार्यक्रमको हामी सुरुवात गर्दैछौँ। निष्पक्ष भएर, इमानदार भएर, चर्चाको शौखिन भएर होइन, सस्तो टिआरपी खोजेर होइन, समाजप्रति साँच्चीकै जिम्मेवार भएर, कसैलाई पूर्वाग्रहले खुइल्याउनका निम्ति होइन, समस्याका समाधानहरू पहिल्याउनका निम्ति। नेपाली राजनीतिमा अहिले मिडियामा समेत कित्ताकाट गर्न थालिसके कतिपयले। फलानो मिडिया राजनीतिमा फलानो लाइनको, फलानो मिडिया फलानो लाइन। बट आई वुड लाइक टु से यो फलानो लाइन, बट इन ग्यालेक्सी टेलिभिजन देयर इज नो लाइन। त्यसकारण हामी पूर्वाग्रह रहित र निष्पक्ष भएर कार्यक्रम सञ्चालन गर्नेछौँ। अनि अर्को मात्र एउटा कुरा मलाई यहाँनिर भन्न मन छ कि आज नेपाली टेलिभिजन टक सोहरू, अन्तर्वार्ताहरू मुख्यतया दुई प्रकारका छन्। एक प्रकारका अन्तर्वार्ताहरू केवल सामाजिक सञ्जालका मसाला बनिरहेका छन्। ती मान्छेहरूको आकर्षण हुन्छ तर त्यसले केही पनि खुराकै दिँदैन। ती अन्तर्वार्ता जहाँबाट सुरु भए त्यही सकिन्छन् बिना निष्कर्ष। र अर्का खाले अन्तर्वार्ताहरू अत्यन्तै उत्कृष्ट हुन्छन्, तर तिनको प्रस्तुति र भाषा शैलीले गर्दा त्यो विद्वान वर्गलाई त ग्राह्य हुन्छ, तर म जस्ता भुइँ मान्छेहरूले धेरै बुझ्नुहुन्न। त्यसकारण अब हामी एउटा यस्तो टक सो, यस्तो अन्तर्वार्ता उत्पादन गर्ने तयारी गरिरहेका छौँ, एउटा यस्तो अन्तर्वार्ताको कल्पना गरिरहेका छौँ जुन विद्वान वर्गदेखि तपाईँ र म जस्ता भुइँ मान्छेहरूलाई पनि ग्राह्य हुनेछ। त्यसकारण हाम्रो कार्यक्रममा सँगसँगै सहभागिता जनाएर यहाँहरूले आफ्ना सुझावहरू, उत्प्रेरणाहरू दिनु नै हुनेछ। तपाईँका सुझाव, उत्प्रेरणा र स्वस्थ आलोचनाहरू हाम्रा लागि अमूल्य आशीर्वाद हुनेछन्। जय देश, धन्यवाद। सँगसँगै मिलेर उठाउनेछौँ हामी लाल मोहर। धेरै धेरै धन्यवाद रमेश प्रसाईज्यूलाई, र उहाँलाई यो नयाँ कार्यक्रम लाल मोहरको लागि पनि धेरै बधाई र शुभकामना दिन चाहन्छौँ। उहाँलाई सोसल मिडिया मात्रै देखिरहेको, सोसल मिडियामा देख्दाखेरि पनि उहाँको बोल्ने तरिका, उहाँले जुन किसिमको इन्सपायर गर्नुहुन्थ्यो त्यो सुनेर नै कस्तो अचम्बित पनि हुन्थे र इन्सपायर पनि हुन्थे सँगसँगै। तर आज उहाँलाई प्रत्यक्ष देख्न पाउँदाखेरि र उहाँलाई सुन्न पाउँदा वी भेरी भेरी लकी एन्ड वी आर लकी टु हेभ यु इन द टिम भन्न चाहन्छु रमेश प्रसाईज्यूलाई। एन्ड यो कार्यक्रमबाट चाहिँ उहाँले अझै धेरै जनमा चाहिँ इन्सपायर गर्नुहुन्छ भन्ने चाहिँ आशा गर्दछौँ र अल द बेस्ट। वान मोर टाइम अ बिग राउन्ड अफ अप्लज एभ्रिवान। र हाम्रो अर्को कार्यक्रमको अनाउन्समेन्टको लागि म बोलाउन चाहन्छु नेसनल इन्भेन्सन सेन्टरबाट आउँदै हुनुहुन्छ मीरा पोखरेलज्यू। यस कार्यक्रम चाहिँ रेस्पेक्टेड महावीर पुनज्यूले चाहिँ होस्ट गर्नुहुनेछ, बट शी इज हियर एज अ रिप्रेजेन्टेटिभ। उहाँलाई स्वागत गरौँ।
सबैलाई म राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट चार्टर अकाउन्टेन्ट मीरा पोखरेल म त्यहाँको म्यानेजमेन्ट हेर्ने गर्छु नेपालको म धेरै केही पनि नभनिकन एउटा सानो स्ट्याटिस्टिक्स राख्न चाहन्छु यहाँहरूको अगाडि राष्ट्रिय आविष्कार केन्द्र जस्तो रिसर्च इन्स्टिच्युट किन चाहिन्छ भन्ने बारेमा नेपालको इम्पोर्ट एक्सपोर्ट रेसियो हेर्नुहुन्छ भने 93:7 छ है हामीले 93% कुराहरू चाहिँ बाहिरबाट मगाइरहेको छौँ भने 7% मात्र कुरा चाहिँ हामी बाहिर पठाइरहेछौँ भने हाम्रो इकोनोमी नै के छ ट्रेडिङ बेस्ड भइरहेको छ हाम्रो इकोनोमीलाई पनि अब प्रोडक्सन बेस बनाउनु पर्छ नेपालमै सामानहरू बन्नुपर्छ नेपालमै धेरै उद्यमीहरू बन्नुपर्छ ट्रेडिङ बेस्ड इकोनोमीबाट अब हाम्रो इकोनोमी प्रोडक्सन बेस्ड म्यानुफ्याक्चरिङ बेस्ड हुनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले राष्ट्रिय आविष्कार केन्द्रको स्थापना गरेका छौँ र नेपालको केसमा पनि रिसर्च इनोभेसन अनि आविष्कार निकै नै जरुरी छ नेपालको अर्थतन्त्रलाई मजबुत बनाउनको लागि अर्थतन्त्रमा धेरै उद्यमीहरू उत्पादन गर्नका लागि अहिले विदेश पलायन हुने रेसियो पनि त्यतिकै धेरै छ र नेपालमा जस्तो सोसल सोच्ने मान्छेहरूको के हुन्छ भनेपछि बच्चाहरू जन्मिसकेपछि डक्टर बन्नुपर्छ इन्जिनियर बन्नुपर्छ भन्ने खालको माइन्डसेट छ र हामी धेरैले पनि के सोच्दैनौँ भने मेरो बच्चा पछि गएर उद्यमी बनिदियोस् केही कुरा बनाओस् फ्याक्ट्रीहरू बनाओस् म्यानुफ्याक्चरिङ कम्पनीजहरू खोलोस् प्रोडक्सन इन्डस्ट्रिजहरू बनाओस् भनेर चाहिँ हामीले सोचिरहेको हुँदैनौँ त्यसरी नेपालको इकोनोमीलाई ट्रेडिङ बेसबाट प्रोडक्सन अनि म्यानुफ्याक्चरिङ बेस्ड इकोनोमीमा रूपान्तरण गर्नका लागि यस्तो सोचहरू एकदमै इम्पोर्टेन्ट हुने गर्दछ र जसरी मिडियाको एकदम सशक्त रूपमा हरेक घर घरमा इनोभेसनको इम्पोर्टेन्स रिसर्च एन्ड डेभलपमेन्टको कन्सेप्ट सबैले बुझ्न सक्यो भने हाम्रो बाल मस्तिष्कबाटै नै यस्तो खालको छाप बस्न सक्यो भने पक्कै पनि हाम्रो फ्युचर हाम्रो अगाडि आउने जेनेरेसन अलिकति उद्यमी बनेर अर्को भिन्न पर्सपेक्टिभबाट सोच्ने भएर आउन सक्छ र यस्तो अपर्च्युनिटी दिनुभएकोमा डाक्टर महावीर पुन सरको तर्फबाट राष्ट्रिय आविष्कार केन्द्रको तर्फबाट म मीरा पोखरेल यहाँहरू सबैलाई गोर्खा ग्यालेक्सी 4K टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु एन्ड वी आर भेरी मच लुकिङ फरवर्ड टु इट थ्याङ्क यू भेरी मच धेरै धेरै धन्यवाद मीरा पोखरेलज्यूलाई एज अ रिप्रेजेन्टेटिभ आएर यस मञ्चमा कार्यक्रमको बारेमा भनिदिनु भएकोमा यो कार्यक्रम चाहिँ स्वयं महावीर पुनज्यूले नै चलाउनु हुनेछ व्यस्तताको कारणले आज आउन सक्नु भएन तर हामी कार्यक्रममा चाहिँ उहाँलाई अवश्य पनि देख्नेछौँ र आविष्कार यस विषयलाई हामीले अलिकति ध्यान त्यति नदिएको जस्तो मलाई लाग्छ तर यो कार्यक्रमबाट मलाई आशा छ अझै धेरै आविष्कारकहरू साइन्टिस्टहरूले चाहिँ एउटा प्लेटफर्म पनि पाउनुहुनेछ र यसबाट चाहिँ हामीले नयाँ नयाँ इन्भेन्सन्स र इनोभेसन्सहरू देख्ने मौका पाउँछौँ भन्ने आशा गर्दै Next, we have another very, very exciting show to reveal in front of you all. र यो रिभिल गर्नका लागि म कवि नवराज पराजुलीज्यूलाई बोलाउन चाहन्छु उहाँलाई जोरदार तालीका साथ स्वागत गरौँ सबैजनालाई नमस्कार तपाईले यति राम्ररी हेरिरहनु भएको छ त्यहाँबाट त्यसैले 2 लाइन उहाँहरूलाई डेडिकेट गरेर सुरु गर्न मन लाग्यो यसको बारेमा केही भन्नलाई म एक्लो छैन म जस्तै अर्को एक्लै छ म एक्लो छैन म जस्तै अर्को एक्लै छ दुईटा एक्लो सँगै हुनुको मजा पनि त बेग्लै छ मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ मेरो कहानी लेख्ने पनि एक्लै बसेर लेख्दैछ मलाई कसैले देखोस् नदेखोस् देख्नु पर्नेले देख्दैछ यो कार्यक्रम चाहिँ यस कार्यक्रमको बारेमा धेरै चाहिँ भन्दिनँ मैले अघि रमेशजीले भने जस्तै धेरै कुरा रिभिल नगरौँ भनेर तर यो कार्यक्रम चाहिँ कोमल कार्यक्रम हो नरम कार्यक्रम एकदमै बुलन्द शक्तिशाली कार्यक्रमहरू हामीसँग अलरेडी छन् तर यो समाजमा यो संसारमा यो जगतमा केही कोमलता अझै पनि बचाइराख्नुपर्छ भन्ने सोचेर हामीले एउटा कोमल कार्यक्रम गर्दैछौँ मैले भन्न खोजेको कुरा तपाईँलाई एउटा उदाहरणबाट दिन्छु म घाम चाहिँ बिहान उदाइहाल्दो रहेछ उदाउँदा एकछिन चाहिँ हेर्न सकिने हुन्छ
तर एकछिनपछि घाम यति चर्किन्छ कि मान्छेहरू घामतिर हेर्नै छोडिदिँदा रहेछन्। अनि घामलाई एकदम नराम्रो लाग्दो रहेछ, आफू यति सुन्दर छु तर पनि कसैले फर्केर हेरिदिँदा पनि हेरिदिँदैन भनेर। आफ्नै चमक घामलाई एकदमै नराम्रो लाग्न थालेपछि उसले के सोच्दो रहेछ भने म भित्रको सुन्दरता मान्छेले देखुन् भनेर साँझमा चाहिँ घाम गएर कोमल भनिदिँदो रहेछ। तर दुःखद कुरा चाहिँ के भने हामीसँग त्यही कोमल घामलाई हेर्ने समय पनि छैन, फुर्सद पनि छैन। अहिलेको केसमा हेर्नुहुन्छ भने साँझमा हामी चाहिँ घाम अस्ताउने समयमा घाम कोमल भएको बेला घामलाई हेर्न छोडेर बरु घामसँग सम्बन्धित चिन्हहरूको बारेमा कुरा गर्दै हिँडिरहेछौँ। त्यस्तो अवस्थामा हामीले अलिकति भए पनि मान्छेमा कोमलता बचाइराख्नुपर्छ भनेर चाहिँ यो कार्यक्रम सुरु गर्न लागेको हौँ। यो कार्यक्रम र ग्यालेक्सी टेलिभिजनको दुइटैको एउटा मोटो चाहिँ सिमिलर छ, त्यो भनेको एउटै शब्दमा भन्यो भने रूपान्तरण। अघि पनि साथीले भन्दै हुन्थ्यो, त्यसको एउटा इक्जाम्पल दिन्छु म। यसको लागि चाहिँ मैले किनभने यो चाहिँ आर्टसँग कलासँग सम्बन्धित भएको भएर मैले यसको उदाहरण पनि काव्यबाट लिनुपर्ने हुन्छ। हिन्दीमा एउटा कमेडी फिल्म बनेको थियो, तपाईँले हेर्नु भएको छ होला। त्यसको एउटा टाइटल ट्र्याकमा चाहिँ गुलजारले लेख्नु भएको छ, जिसका भी चेहरा छिला अंदर से और निकला, जिसका भी चेहरा छिला अंदर से और निकला, मासूम सा कबूतर नाचा तो मोर निकला। हामीले चाहेको पनि न्युजमा होस्, एन्टरटेनमेन्टमा होस्, आर्टमा होस्, त्यो आर्टको, न्युजको, एन्टरटेनमेन्टको जुन कबुतर छ यसलाई हामी ग्यालेक्सी टेलिभिजनको मार्फतबाट यसरी नचाहौँ कि ऊ मोरमा परिणत होस्, मयुरमा परिणत होस्। हामीले यसमा त्यही नै गर्न लागेको छौँ र अरू धेरै भन्दिनँ। फाइनल्ली जानुभन्दा अगाडि यो कार्यक्रम कलासँग र विशेष गरी काव्यसँग सम्बन्धित छ र कस्तो कस्तो चिजहरू सुन्न पाउनुहुन्छ भन्ने कुराको एउटा सानो उदाहरण चाहिँ मेरो भर्खरै युट्युबमा रिलिज भएको एउटा कविता छ एक्लै भन्ने, त्यसबाट तपाईँहरूलाई केही लाइन सुनाएर म यो कार्यक्रमको केही छनक दिन चाहन्छु। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ। विजय सर। म पुग्ने टुप्पो मै हुँ, गाडिने झन्डा मै हुँ, आफूलाई छोप्ने पोथी पनि हुँ, छोपिने अन्डा मै हुँ। एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, एकैछिन आउनेलाई किन दिनु मैले मेरो सुख दुःखको चाबी, मेरो 24 घण्टाको साथी भनेको 24 घण्टा मै हुँ। मलाई मै जागिर दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई मै जागिर दिन्छु, मलाई मै तलब दिन्छु, मलाई म हुनलाई चाहिने जति सब दिन्छु, हरेक दिन अलग दिन्छु, नपुग्या ठाउँमा लग दिन्छु, आफैलाई खर्चेर कमाएको हुँ, म आफैमा खर्चेर सक्दिन्छु। धन्यवाद। धेरै धेरै धन्यवाद नवराज पराजुलीज्यूलाई। अघि भर्खरै मात्रै हामीले कुरा गरिरहेका थियौँ, कुनै पनि जर्नी, कसैको एउटा बच्चाको जर्नी सुरु हुन्छ होइन, उहाँहरूलाई चाहिँ हामी जहिले पनि डक्टर अथवा इन्जिनियर हुनुपर्छ है भन्ने एउटा मानसिकताका साथ चाहिँ हुर्काउने गर्छौँ। तर आर्ट यति भास्ट छ र यो आर्टमा यति गहिराईसम्म हामी पुग्न सक्छौँ, यसलाई छान्दै गयो भने, केलाउँदै गयो भने। र यस्तै आर्टिस्टहरूको लागि, यस्तै आर्टलाई सम्मान स्वरूप हामीले विभिन्न किसिमका, विभिन्न जनरका यस्ता कार्यक्रमहरू चाहिँ तपाईँहरू माझ पस्किन खोजिरहेका छौँ र तीमध्ये रहेको छ नवराजजीको फॉरएभर पनि। सो वी विश यू अल द बेस्ट नवराजजी, एन्ड वी लुक फरवर्ड टु हियर मोर अमेजिङ पोएम्स अन ग्यालेक्सी 4K। थ्याङ्क यू सो मच। अब पालो भएको छ अर्को, फेरि पनि अर्को एकदमै एक्साइटिङ कार्यक्रमको बारेमा अनभिल गर्नको लागि म बोलाउन चाहन्छु रवि लामिछानेज्यूलाई। लेट्स गिभ अ बिग राउन्ड अफ अप्लज लेडिज एन्ड जेन्टलमेन एन्ड ह्याभ हिम अन स्टेज। नेपाल जस्तो सानो मुलुक, यहाँका मन्त्री, प्रधानमन्त्री,
राष्ट्रपति अथवा उच्च ओहदाका मानिसहरू कसैले हेर्नै नसक्ने, छुनै नसक्ने नहुन्। ठाउँ ठाउँमा भेट हुन्, तरकारी किन्दा भेट हुन्, बस चढ्दा भेट हुन्, मन्दिर जाँदा भेट हुन् भन्ने सोचेर देशका प्रधानमन्त्रीलाई राष्ट्रिय टेलिभिजनमा प्रत्यक्ष उपस्थित गराएर जनताको जनजीविकासँग सम्बन्धित प्रश्नहरू र त्यसको प्रत्यक्ष जवाब दिने उद्देश्यले सीधा कुरा प्रधानमन्त्रीसँग भन्ने कार्यक्रमको अवधारणा निर्माण गर्यौं, जसलाई स्वीकार गरेर सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हरेक हप्ता त्यो कार्यक्रममा जनताको मुद्दामा जवाब दिन उपस्थित भइदिनु भयो। त्यसरी शुभारम्भ भएको कार्यक्रम प्रधानमन्त्रीका लागि बनेको कार्यक्रम कुनै व्यक्तिका लागि बनेको थिएन। प्रधानमन्त्री परिवर्तन हुँदा पनि प्रधानमन्त्री जो आए तापनि जनताको मुद्दा समावेश होस् भनेर सुरु गरिएको कार्यक्रममा सरकार फेरिँदै गर्दा, प्रधानमन्त्री फेरिँदै गर्दा त्यो कार्यक्रम बन्द त भएन। कार्यक्रमका सबै चिज आए, म मात्र हटाइएँ। म त्यो चोटमा थिएँ, त्यो पीडामा थिएँ, तर जनताको त्यो मुद्दालाई भने निरन्तरता प्रदान गर्न सीधा कुरा प्रधानमन्त्री कार्यक्रम अरू कसैले चलाइदिए पनि सीधा कुरा जनतासँग भनेर त्यो सीधा प्रश्न सोध्ने, सीधा कुराकानी गर्ने सिलसिलालाई निरन्तरता प्रदान गरेँ र त्यो कार्यक्रम आम सर्वसाधारणको एउटा अत्यन्त महत्त्वपूर्ण मञ्च बन्यो। दुःखमा परेका, पीडामा परेका, हेपिएका, पिल्सिएका मानिसहरूले त्यो कार्यक्रमलाई आफ्नो मनमा सजाउनु भयो र उहाँहरूको आवाजलाई प्रस्तुत गरेर मैले अघि भने जस्तै हामीले एउटा नेपाली सञ्चार माध्यममा हेडलाइन परिवर्तन गर्ने कोसिस र जमर्को गर्यौं। तर समय र परिस्थिति सँगसँगै त्यो कार्यक्रम पनि अहिले म सञ्चालन गर्दिनँ। कार्यक्रम सञ्चालन भइरहेको छ सीधा कुरा जनतासँग। तर सीधा कुरा अब के त? अहिलेलाई मैले सीधा कुरा डट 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 राखेको छु। एउटा कार्यक्रम कसले सञ्चालन गर्छ, कहाँ प्रसारण हुन्छ भन्ने कुराले मेरो लागि महत्त्व राख्दैन। आम सर्वसाधारणका मुद्दाहरू यदि जसले जहाँबाट पनि सञ्चालन त्यही ढङ्गमा गर्न सके र आम सर्वसाधारणका मुद्दाहरू सशक्त रूपमा प्रस्तुत हुन सके भने त्यो कार्यक्रम जहाँबाट सञ्चालन भए पनि त्यसबाट सबैभन्दा बढी सुख महसुस गर्ने मानिस मै हुनेछु। तर यदि त्यसले आम जनताको सर्वसाधारणको दुःख पीडा जसरी हामीले प्रस्तुत गरेका थियौं त्यसरी प्रस्तुत गर्न सकेनछ भने त्यसको सुरुवातकर्ताको हैसियतले मैले त्यस कार्यक्रमतर्फ हेर्नै पर्ने हुन्छ। म प्रतीक्षारत छु। मलाई विश्वास छ चलिरहेको कार्यक्रम कुनै एउटा मानिसले अथवा कुनै एउटा संस्थाले चलाउने कार्यक्रम मात्र हुने छैन। आम सर्वसाधारणको गुनासोको सही समाधान हुने कार्यक्रम हुनेछ। म प्रतीक्षारत छु। हिजो सीधा कुरा प्रधानमन्त्रीसँग हुँदै जनतासँग आइपुग्यो भने भोलि ग्यालेक्सी टेलिभिजन ग्यालेक्सी 4K प्रसारण भइरहँदा के होला? म प्रतीक्षामा छु। तपाईहरुलाई पनि प्रतीक्षा गर्नको लागि अनुरोध गर्न चाहन्छु। तर भनिन्छ नि ओरिजिनल कार्यक्रम नै नरहने हो भने अन्य डुप्लिकेट कार्यक्रमहरूको मात्र बिगी भइरह्यो र ती डुप्लिकेट कार्यक्रमहरूले पनि आम सर्वसाधारण जुन उद्देश्यका लागि सुरु भएको थियो त्यो परिपूर्ति हुन सकेन भने यसको सुरुवातकर्ता र यसको क्रिएटर कहाँ चुप लागेर बस्छ र? म प्रतीक्षारत छु। सीधा कुरा प्रतीक्षा गर्नुहोला। दर्शकहरू, त्यो सँगसँगै हाम्रा धेरै प्रतिबद्धता थिए। म धेरै प्रतिबद्धताहरू व्यक्त गरिरहेको छु टेलिभिजनबाट, तर विभिन्न परिस्थितिले ती प्रतिबद्धताहरू पर सरेका छन्, त्यसबाट विमुख भएको छैन। जति सक्ने त्यति बोल्ने, जति बोल्ने त्यति गर्ने आफ्नो मूल मन्त्रलाई कायम राख्दै हामीले सुरुवात गरेको अर्को कार्यक्रमबारे म यहाँहरूलाई जानकारी गराउँछु। द लिडर, क्षमतावान मान्छेहरूलाई स्वदेश तथा विदेशबाट बोलाएर राष्ट्रिय राजनीतिमा भएका कमी कमजोरीहरू, सम्भवतः राजनीतिज्ञहरूलाई पनि राजनीति सिताउन सक्ने क्षमतावान मान्छेहरूको खोजी गरेर लिडरहरूको खोजी गर्ने कार्यक्रमको उद्घोष गरेका थियौं। अडिसनमा जानु 4 दिन अगाडि नै सबै बन्द भयो। कोरोना कहरमा देश गयो र हामीले त्यो कार्यक्रमको अडिसनलाई रोक्नु पर्यो। देश तथा विदेशमा रहेका समेतलाई अडिसनमा सहभागी गराएर कार्यक्रममा ल्याउने उद्देश्य भएको हुनाले यात्रा प्रतिबन्ध लगायतका कामहरूले यो कार्यक्रम अगाडि बढ्न सकेन। तर यसलाई हामीले थाती राखेका छौं र हामीले बारम्बार सूचना पनि दिएका छौं।
बिचमा पनि हामीले सूचना गरेका थियौं कि अब नयाँ वर्षसँगै यदि परिस्थिति सहज भएछ भने हामी अडिसनमा आउनेछौँ। त्यसका लागि स्वदेश तथा विदेशमा रहेका नेपालीहरूको सहभागिता अत्यन्त खाँचो पर्दछ र आज यो पनि भन्न चाहन्छु, केही समयको प्रतीक्षा लिडरका लागि गर्नुपर्नेछ। यस बीचमा हामीलाई अनलाइन रजिस्ट्रेसन गरेर आफ्नो फी समेत बुझाउनु भएका जति पनि सहभागीहरू हुनुहुन्छ, यदि उहाँहरू धैर्य गर्न सक्नुहुन्न अथवा कुनै पनि कारणले अब कति समय लाग्ने हो त्यसलाई कुर्न सक्नुहुन्न यदि भने उहाँहरूले रजिस्ट्रेसन बाबत बुझाउनु भएको पैसालाई ब्याज समेत फिर्ता गर्न द लिडर प्रतिबद्ध छ। तर विश्वास गर्नुहोस्, परिस्थिति सहज हुने बित्तिकै यो अत्यन्त महत्वाकांक्षी यो कार्यक्रमलाई हामी प्रस्तुत गर्नेछौँ। यसको अरू जानकारी वैशाखपछि, आगामी वर्षको वैशाखपछि फेरि गराउनेछु। म यो जानकारी दर्शकहरूलाई गराउँछु। र त्यस बीचमा ग्यालेक्सी 4K प्रसारणमा आउनुभन्दा पूर्व चुपचाप बस्ने सोच बनाएको थिएँ, तर धेरै दर्शक महानुभावहरूले यो बीचमा काहीँ न काहीँ कतै न कतै टेलिभिजनमा प्रस्तुत हुनुभन्दा पहिला पनि केही जोडियौँ भन्ने धेरैको सुझाव आएको हुनाले म यो बीचमा सिधा कुराको प्रतीक्षा गरुन्जेल केही गर्ने विचार गरेको छु। केही दिनपछि नै यसको विस्तृत जानकारी गराउँछु र अब सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा। कामका कुरा बारे एउटा श्रव्य दृश्य सामग्री तयार पारेको छु। म त्यसतर्फ यहाँहरूको ध्यान आकर्षित गराउन चाहन्छु। त्यो श्रव्य दृश्यले सबै कुरा त बोल्दैन, कति बोल्दो रहेछ हेरौँ र सुनौँ, त्यसपछि थप्नुपर्ने कुराहरू थपेर प्रस्तुत गर्नेछु। सिधा कुराको प्रतीक्षा गरुन्जेल कामका कुरा, त्यसको श्रव्य दृश्य सामग्री प्रस्तुत गर्नको लागि अनुरोध गर्छु। यहाँ केवल खेल चल्दैछ, जनताको स्वास्थ्यमाथि खेल, बालबालिकाको शिक्षामाथि खेल, लाखौं युवाहरूको भविष्यमाथि खेल, गरिबको गाँसमै खेल, तर तरी चुहिन छानो भएको बास आसमै खेल, चिनो आसमै खेल, आउने जाने सबले खेल खेलाए, खेल देखाए। तर पर्खनुहोस्, एउटा खेल म पनि खेलाउँछु, एउटा यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोस्। दर्शक महानुभावहरू, यो बीचमा मैले कार्यक्रमको सुरुवातमा भनेको थिएँ, सबैजना सर्वोच्च अदालतको फैसला कुरेर बसेका छैनन्। धेरैजना आफ्ना केटाकेटीहरूको विद्यालयको फी तिर्न कुरेर बसेका छन्, भरे खाने खानाको जोहो गर्नका लागि काम कुरेर बसेका छन्, अस्पतालको बिल तिर्नका लागि कुरेर बसेका छन्। त्यो प्रतीक्षालाई केही शान्त गर्न, त्यतिन्जेल वास्तविक आवश्यकता परेका मानिसहरूलाई सही ढङ्गले मद्दत गर्नका लागि हामी कामका कुराको सुरुवात गर्दैछौँ। यो कार्यक्रम ग्यालेक्सी 4K टेलिभिजनमा आउनुभन्दा अगाडि यो बिचमा यो तयारी हुँदै गर्दा ग्यालेक्सी 4K को युट्युब च्यानल र हाम्रो विभिन्न अन्य प्लेटफर्महरू छन्, मोबाइल एप्लिकेसन मार्फतबाट आउँछ। यो एउटा खेल हो, सबैले खेल देखाए, आउने जाने सबले खेल देखाए। एउटा खेल अब म पनि देखाउँछु, एउटा त्यस्तो खेल जहाँ कसैले हार्दैन। प्रतीक्षा गर्नुहोला। र आज यो कार्यक्रम अत्यन्त भव्य यस अर्थमा छ कि नेपाली टेलिभिजनलाई स्थापना गर्ने, नेपाली टेलिभिजनका मूर्धन्य व्यक्तित्वहरूको उपस्थिति यहाँ उपस्थित भएको छ। तिनै उपस्थितिहरू मध्येबाट एउटा विशेष उपस्थितिलाई म यहाँहरूमाझ बोलाउन चाहन्छु। त्यो भव्य उपस्थिति अगाडि देखिएको छ। त्यो भव्य उपस्थिति मध्येको एउटा चुनिएको उपस्थितिलाई म सम्मानपूर्वक स्टेजमा स्वागत गर्न चाहन्छु। आदरणीय वरिष्ठ विशिष्ट पत्रकार दिग्विजय कुमार, म उहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। म अत्यन्तै आदर गर्ने र उहाँलाई आदरपूर्वक म जहिले पनि दिग्विजय कुमार भन्ने गरेको छु, स्वीकार गर्नुहुनेछ भन्ने विश्वास लिएको छु। म उहाँलाई स्टेजमा बोलाउन चाहन्छु र उहाँले आफ्ना कुराहरू पक्कै पनि राख्नुहुनेछ र केही रिभिलको पनि व्यवस्था देखेको छु।
जोरदार तालीका साथ नेपाली पत्रकारिताका मूर्धन्य व्यक्तित्व आदरणीय विजय कुमार पाण्डेलाई ग्यालेक्सी पोर्खेको मञ्चमा स्वागत गर्दछु। Sir, Nirsa sir, such a joy. सोचिरहेको छु कि कुरा कहाँबाट सुरु गरौँ भनेर। म लामो बोल्न चाहन्न। उमेर बढ्दै गएपछि धेरै बोल्नु पर्दैन र धेरै बोल्दैमा केही हुँदा पनि हुँदैन। नयाँ टेलिभिजन आएको छ, जे चिज पनि नयाँ आउँदा हामी त्यही भन्छौँ कि हामी पृथक हुन्छौँ भनेर। यो संसारमा पृथक केही पनि हुन सक्दैन। यो संसारमा जम्मा 5वटा आइडिया छन्, त्यही आइडियाको सेरोफेरो हो। हामी के भन्छौँ भन्ने कुराको कुनै अर्थ छैन। मलाई लाग्छ भन्नु पर्ने कुरा जति सबै भनिसकिएका छन्। हामी कसरी भन्छौँ भन्ने कुराको चाहिँ whatever had to be said, I think it has already been said. How we say, I think that counts. टेलिभिजनमा, जीवनमा हैन नि, फेरि टेलिभिजनमा जीवन र टेलिभिजनको सम्बन्ध देखेर म छक्क पर्छु। सर, म क्यामेरा र आँखा बीचको सम्बन्ध देखेर छक्क पर्छु। I am always fascinated by the relationship between eyes and cameras. आँखाले त्यो सब देख्छ जो उसका अगाडि हुन्छ, तर क्यामेराले त्यति मात्र देख्छ जति त्यसलाई देखाइन्छ। आँखा र क्यामेरा बीचको दूरी को वास्तविकता र अवास्तविकता, त्यसैमा टेलिभिजनको क्वालिटी निर्भर गर्छ। म फेरि भन्दैछु, आँखा र क्यामेरा बीचको सम्बन्ध बडा फ्यासिनेटिङ हुन्छ। म अब एउटा यस्तो प्रोग्राम गर्न चाहन्छु सर। म त छोडिसकेको थिएँ टेलिभिजन। आई थिङ्क इट वाज नट अ भायबल थिङ फर मी। अब किताब लेख्यो होइन, अब पाठकहरूको आशीर्वादले चलि नै राखेको छ। रविले नभनेको भए चाहिँ म टेलिभिजनमा अहिले फर्किने मलाई विचार थिएन। यो तामझाम लाइट साइट्स मलाई त्यो खासै मन पर्दैन। यो जीवनमा मलाई कहिले पनि मन परेन। मलाई यो पनि लाग्दैन कि म टेलिभिजनको निम्ति बनेको मान्छे हुँ भनेर। मलाई यो द विजय कुमार भनेको पनि मन पर्दैन। हामीहरू या त सबै द हौँ या कोही पनि द होइन। हामीहरू सबै उत्तिकै विशिष्ट र उत्तिकै साधारण छौँ। यो मेरो निष्कर्ष हो। हुन त जीवनको एक कालखण्डमा मलाई दमा पत्यार पनि लाग्थ्यो है। Now I take it. I think it's एउटा कुरा चाहिँ के हो भने कि समाजमा धेरै विषयहरू छन्, त्यसलाई हामीले एउटा समग्र रूपमा जोड्न सक्छौँ कि सक्दैनौँ। सर्वोच्च अदालतको फैसलाको पनि अर्थ छ, उता आम जनताको दुःखको पनि अर्थ छ। दुईटै जोडिएका छन्। तपाईँ त्यो फैसलाबाट पर राखेर आम जनताको विषयमा छिटो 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 लामो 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 धेरै वाक्यहरू बोलेर हामी कहीँ पुग्दैनौँ, अथवा हँसाएर पनि पुग्दैनौँ। त्यो हामीहरूले त गरेर हेरिसके नि हामीले सबै चिज, होइन दिपकजी? मदन दाई, तपाईँलाई प्रणाम गर्न चाहन्छु। हरिवंशको चाहिँ भन्न सक्दिनँ कि ऊ जेठो कि म जेठो भनेर। उयो हाम्रो डिबेट छ होइन यसमा को होइन। हाम्रो सम्झौता भएको थियो कि 6 महिना तपाईँ जेठो र 6 महिना म जेठो बस्ने होइन। तपाईँले पनि यो नेकपाको अध्यक्षहरूको सम्झौता त्यस्तो त होइन। Anyway, it's joy to see you there, and I've seen the fascinating journey of Deepakji, the way you have graduated. म पनि एउटा चाहना छ राजेशजी, भगवान गरोस् एउटा इन्टरभ्यू फेरि एकचोटि होइजाओस् होइन।
तर म पनि अब ग्रेजुएट गर्न चाहन्छु, त्यही काम गर्नको चाहिँ म टेलिभिजनमा फर्कन चाहन्न। आई वान्ट टु सी कि नयाँ तरिकाले चिजहरू भन्न सकिन्छ कि। रविले नभनेको भए चाहिँ म आउँदैन थिएँ। मलाई यसको चेयरम्यान को हो, अध्यक्ष को हो भने पनि यहाँ भर्खर देखेँ, थाहा पनि छैन होइन। मेरो लागि चाहिँ यो सम्बन्धहरू भन्ने एउटा उहाँले एउटा टाइटल, यो मेरो किताबसँग मात्रै रिलेटेड छैन, हरेक चिज सम्बन्धसँगै जोडिन्छ। म बिदा हुन चाहन्छु। निशाजी सर, धेरै वर्ष पहिला, 3500 वर्ष पहिला तपाईले बडा स्नेहले, बडा प्रेमले र बडा कठोरताका साथ पनि, आजभोलिको मान्छेको एउटा समस्या के छ भने ऊ सफलता चाहिँ चाहन्छ तर अनुशासन पाठ चाहिँ लिन चाहँदैन। आजसम्म पृथ्वीमा कुनै मानिस सफल भएको छैन जो एउटा कठोर अनुशासनको परिधिभित्र नहुर्किएको होस्। टेलिभिजनको ढोका खोलिदिनु भएको थियो सर। म त्यो क्षण सम्झिन्छु जुन दिन म पहिलोचोटि तपाईँको अफिसमा गएको थिएँ। तपाईँले मलाई देख्ने बित्तिकै आफूले पाउने भन्दा म उहाँसँग काम गर्न चाहन्न थिएँ, तर somehow he encouraged me so much। त्यो सम्बन्ध, तपाईँसँगको सम्बन्धले म यहाँ पुगेको हो। सम्बन्धले मात्रै होइन, मैले पनि अलिअलि काम गरेको होला होइन सर। तर बलिसकेको आगो त जसले पनि ताप्छ, आगो बल्ने हो कि निभ्ने हो। त्यो बेलामा अलिकति सहयोग गरोस्, सहारा दियोस्, प्रोत्साहित गरोस्, तब नमानिस्। हुर्किसकेको बट वृक्षको मुनि त जो पनि छाया लिन सक्छ। ठुलो विशाल बट वृक्षको मुनि जसले पनि छाया लिन सक्छ। सानो बिरुवा रोपोस्, तब नमानिस्। तपाईले नेपाली टेलिभिजन इतिहासको तपाईँ विश्व पितामह हुनुहुन्छ। तपाईको छहारीमा यत्रो इन्डस्ट्री हुर्केको छ। मलाई गर्व लाग्छ सर कि मैले त्यो दिन तपाईलाई एउटा मात्रै कुरा भनेको थिएँ। सरले मलाई यति विश्वास गर्नुभयो, मैले तपाईलाई निराश गर्ने छैन सर भनेर। मलाई लाग्छ सायद मैले तपाईलाई धेरै नभए पनि धेरै निराश त गरिनँ नि है सर। म अब धेरै नभनौँ रवि। आई थिङ्क इट्स बिकज अफ ए ट्रस्ट द्याट आई एम हियर। आई विश यु वेल। I wish all television stations well। म सबै टेलिभिजन उद्योगलाई शुभकामना दिन चाहन्छु र आफूलाई ग्रेजुएट गरेर मैले नगरेको काम केही गर्न सके। आई थिङ्क देयर इज अ लिटल बिट अफ टेलिभिजन लेफ्ट इनसाइड मी। मलाई अहिले पनि के लाग्छ भने अलिकति टेलिभिजन रहल पहलमा म भित्र बाँकी छ। केही कथाहरू भनिएका छैनन्, केही सृजनाहरू गरिएका छैनन्, केही मैले गाउनु पर्ने गीतहरू गाएको छैन टेलिभिजनमा। अनएक्सप्रेस क्रिएटिभिटी ब्रिङ्स यु अ काइन्ड अफ अ म्याडनेस इनसाइड यु भन्छ। अभिव्यक्त नभएको सृजनात्मकताको एउटा उकुस मुकुस छ, त्यसलाई म निकाल्न पाऊँ यो ग्यालेक्सी 4 टेलिभिजनको माध्यमबाट। कोही गोपाल योन्जनले भन्नुहुन्थ्यो, भरी छु साथी, भरी छु साथी, म त भरी नै भरी छु, बग्नै नपाए पोखरी सरी छु। अनि मलाई यो पनि भन्नुहुन्थ्यो कि विजय भाइ बग्नुपर्छ है, बग्नुपर्छ। बग्नका लागि तालबाट नदी र नदीबाट समुद्र बन्नुपर्छ। सो अलिकति जीवनको फ्याग एन्ड अफ माई करियर, अलिकति टेलिभिजन बाँकी छ कि हेरौँ, कोसिस गरौँ। तपाईँहरू सबैलाई र फेरि एकचोटि निशा सर, तपाईँलाई मैले कोठाभित्र त धेरैचोटि भने होला, किताबमा पनि लेख्यो होला, तर आज मौका मिलेको छ कि अनुग्रह आफ्नो व्यक्त गरौँ। हामी कुनै पनि क्षेत्रमा हौँ, हामीले अगाडिको पुस्ताको योगदानको कदर गरेनौँ भने त्यो समाज अगाडि जाँदैन। जुन समाज र जुन पुस्ताले आफ्नोभन्दा अग्रसरको सम्मान गर्दैन, त्यो पुस्ताको कुनै भविष्य हुँदैन। तपाईको स्नेह हाम्रो स्टेसनले पाइराखोस्।
तपाईँहरूलाई अचम्म लागिराख्यो होला, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको, कतिवटा मान्छेको मात्रै कुरा गरिराखेको। मेरो निम्ति मेरा जीवनका सारा सफलता असफलता विफलताहरूभन्दा मेरा केही सम्बन्धहरूले अर्थ राख्दछ। ती सम्बन्धहरूलाई मैले राम्रोसँग बुझेर बाँकी त त्यसको विस्तार मात्रै हो। तपाईँले एउटा कुरा राम्रोसँग बुझ्नुभयो भने बाँकी कुरा तपाईँले स्वत आफै बुझ्नुहुन्छ। शिव सूत्रमा भनिएको छ, त्यो एकलाई जान जसलाई जानेपछि जान्न बाँकी केही रहँदैन। थ्याङ्क यू भेरी मच। Yes, ladies and gentlemen, that was Mr. Vijay Kumar Pandey for you all. र हामीले भर्खरै मात्रै रवि लामेछाने सरको नयाँ कार्यक्रमको बारेमा पनि सुनिहाल्यौं। Television, a medium of communication between the audience and us, the presenters. तर रवि सरको कार्यक्रमबाट चाहिँ डाइरेक्ट कसैको दुःख परिरहेको समयमा सुनिदिने मान्छे भयो भने कति आनन्द आउँछ। त्यसरी नै एउटा स्रोत बनेर एउटा कार्यक्रम चलाएर कति नजिकबाट जनताको समस्याहरूको हल निकाल्दै अघि बढ्दै हुनुहुन्छ। त्यसको लागि अझै बेस्ट विशेस ग्यालेक्सी 4K मा अझै राम्रा यस्तै कार्यक्रमहरू ल्याउनुहोस् भन्दै म पर्सनली पनि आई स्टार्टेड माई मिडिया जर्नी भेरी रिसेन्टली, बट बिङ एबल टु शेयर विथ सच अमेजिङ personalities like you all, it's an honor for me. And Vijay sir, I'm awestruck, a big fan here sir, and it's such a pleasure to have you here. Wish you all the best. So yes, ladies and gentlemen, यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूलाई विभिन्न कार्यक्रमको बारेमा त तपाईहरु अवगत भइसक्नुभयो। अब यस कार्यक्रमलाई चाहिँ त्यस्तै धेरै माया दिनुहुनेछ भन्ने हामी आशा गर्दछौं र आज यस कार्यक्रमलाई अझै भव्य बनाइदिनु भएकोमा विशिष्ट अतिथिज्यूहरू हुनुहुन्छ हामीसँग। उहाँहरूबाट पनि हामी केही कुराहरू सिक्ने नै छौं, उहाँहरूलाई सुन्न चाहन्छौं। सुरुवातमा म यस मञ्चमा निम्त्याउन चाहन्छु a very famous actor, a successful, a respected personality. He's a learned भन्न चाहन्छु। उहाँबाट हामीले धेरै कुराहरू सिक्न सक्छौं। Not just an actor, not just an artist. He's such a humble and a genuine person himself. Let's welcome the one and only Mr. Madan Krishna Shrestha. A big round of applause, ladies and gentlemen. फुलबुट्टे सारी सपक पारी पछोरी मलमलको कौशीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केस फिजारिएछ मै कोरी बाटी गरिदिउँ कि रेशमी चुल्ठो उडाए घुम्टो रेशमी चुल्ठो ओढाए घुम्टो मायाको रंग भरिदिउँ कि मायाको रंग भरिदिउँ कि। सबै दाजुभाइ दिदीबहिनीहरूलाई सबै नेपालीहरूलाई मायाको रंग भरिदिन चाहन्छु। म रवि लामिछानेजीलाई धेरै धेरै बधाई छ भाइलाई। नयाँ सुरुवात गर्नुभएको छ। ग्यालेक्सी टेलिभिजनको लागि, ग्यालेक्सी च्यानलको लागि पनि शुभकामना दिन चाहन्छु, बधाई दिन चाहन्छु। रवि लामिछानेको विषयमा खासै भन्नुपर्ने कुरा केही पनि छैन, सबैलाई थाहा छ। अब भन्नु खालि समय फेरफार मात्र हो, खास भन्ने कुरा केही पनि छैन। उहाँले जर्नलिजममा लागेर जर्नलिस्ट भएर प्र्याक्टिकली एक्स्ट्रा काम के गर्नुभयो भने अरूले हामीले खालि जेसो जस्तो त्यो भनिदियो, समाचारमा चाहिँ भनिदिइरहेको। उहाँले चाहिँ ल कारवाही शुद्ध गर्ने मान्छे तानेर ल्याएर उसलाई कारवाही गराउनु पनि लाग्यो। जसलाई दुःख भएको छ उसलाई आवाज बोलिदिएको मात्रै होइन, छिनफान गरेर गरिदिनु भयो। त्यो एक्स्ट्रा काम गर्नुभएको छ। त्यसको लागि रवि लामिछाने छुट्टै नाम भएको छ देशमा। यो कामलाई निरन्तरता दिनु होला, अरू खासै भन्ने केही छैन। हामी हामी काम रोकेर आएको कि काम रोकेर सुटिङ भइरहेको छ, त्यो रोकेर एउटा एक ठाउँ जाँदा चाहिँ यहाँ आएको फोन आएको आएछ। म छोटो मात्र बोल्छु, फेरि चाहिँ बढाइ छ। फेरि सबैलाई नमस्कार, सबैलाई धेरै धेरै माया दिन चाहन्छु। धन्यवाद।
मदन कृष्ण श्रेष्ठज्यूलाई धेरै धेरै धन्यवाद र मदनजी भइसकेपछि हामीले हरिजीलाई बिर्सिने त कुरै हुँदैन द अमेजिङ डुओ हि इज अ राइटर कमेडियन एक्टर हिमसेल्फ उहाँले निकै नै ठुलो योगदान पुर्याउनु भएको छ हाम्रो यो एन्टरटेनमेन्ट इन्डस्ट्रीमा सो थ्याङ्क यू सो मच फर बिङ हियर आजको यो प्रोग्रामको मुख्य अतिथि श्री मदन कृष्ण श्रेष्ठज्यू र आजको प्रोग्रामको मुख्य अतिथि श्री हरिवंश आचार्यज्यू किनभने हामीले लबेदा सुरुवाल लाछौँ अरू कसैले पनि लगाएको छैन यो राष्ट्रिय पोसाकको कारणले गर्दाखेरि हामीले आफूलाई मुख्य अतिथि भन्न मिल्ने भएको हुनाले भने हो है हामी एउटा सुटिङको कार्यक्रम रोकेर आएको हौँ त्यसैले अलिकति हतार भइरहेको थियो मन पोलिरहेको थियो त्यहाँ युनिट कुदिरहेछ र यो ग्यालेक्सी टेलिभिजनको सुरुवात भयो आज जहाँ पहुँचे नहीं पहुँचे रवि वहाँ पहुँचे कवि भन्थे हैन अब जहाँ नहीं पहुँचे कवि त्यहाँ पहुँचे रवि रविले आफ्नो एउटा भिन्दै आफ्नो रवि बनाइसक्नु भएको छ र रवि भनेको सूर्य हो सूर्य जहाँ पनि पुग्छ उज्यालो देखाउनलाई रवि जहाँ पनि पुग्छ र रविसँग जोडिएको यो ग्यालेक्सी टेलिभिजनले पनि सूर्य जहाँ जहाँ पुग्छ त्यतै पुग्न सक्छ जस्तो मलाई लागिरहेको छ र नेपालको आकाशमा अनगिन्ती टेलिभिजनका च्यानलहरू छन् तर इन्डस्ट्री पटक्कै बढेको छैन विज्ञापन बाँडचुँडी खानु परिरहेछ जुन देशमा इन्डस्ट्रीको डेभलप हुन्छ त्यो देशमा मात्रै टेलिभिजन उद्योग फस्टाउन सक्छ भन्ने चाहिँ मैले पनि बुझेको छु र हाम्रो देशको इन्डस्ट्री भनेको हाम्रो देशको सडक बाटो हेऱ्यो भने थाहा हुन्छ राजमार्ग हेऱ्यो भने थाहा हुन्छ देब्रेतिर जहिले पनि भाँसिएको हुन्छ दाहिनेतिर उठेको हुन्छ त्यसको मतलब के भने देब्रेतिरबाट हामी यति भरिएको ट्रक मगाउँछौँ कि 20-25 टनका ट्रकहरूमा सामान खाली हामी मगाउँछौँ इन्डियाबाट मगाउँछौँ रक्सोलदेखि काठमाडौँसम्मको सडक देब्रेतिर जहिले पनि भाँसिन्छ र जाँदाखेरिको देब्रेतिर जहिले पनि उठेको हुन्छ बाटो किनभने हामीसँग निर्यात गर्ने कुरा केही पनि छैन हामीसँग निर्यात गर्ने कुरा भनेको खाली कवाडीको सामानहरू मात्रै हो हामीले धेरै निर्यात गर्ने त्यसकारणले जाँदाखेरि खाली ट्रक जान्छ आउँदाखेरि लोडेड ट्रक मात्रै आउँछ त्यो कारणले गर्दाखेरि देशमा टेलिभिजनको इन्डस्ट्रीहरू त धमाधम थपिँदैछ तर साँच्चीकै इन्डस्ट्री नथपिकन विज्ञापनको मार्केट बढ्दैन विज्ञापनको मार्केट नबढिकन टेलिभिजन सर्भाइभ हुन असाध्यै गाह्रो छ र यो टेलिभिजनको हुलमा एउटा अर्को टेलिभिजन थपिएको छ र यसको आजको फुर्ती हेर्दाखेरि अब अरू टेलिभिजनले के देखाउँछ जस्तो पनि भएछ भए जति सबै सोरेर ल्याएको छ यहाँ र यो प्रोग्राम हेर्दाखेरि पक्कै पनि यसको फुर्ती एकदमै फुर्तीमय छ यो सधैँ त्यत्तिकै नै कायम रहोस् र नेपाली समाज नेपाली राजनीतिको लागि र हाम्रो देशमा फस्टाएको भनेको एउटा उद्योग भनेको राजनीति उद्योग हो राजनीति उद्योग मात्रै हाम्रो देशमा फस्टाएको छ र राजनीति उद्योगबाट देशमा मान्छेहरू अरबपति खरबपति पनि हुन लागिसके त्यसैले राजनीति उद्योग धराशायी होस् र अरू उद्योगको बढावा होस् यही कामना गर्छु र आज म विशेष गरिकन निर शाह आदरणीय निर शाह दाईलाई म शिर झुकाएर अभिवादन गर्छु सबैलाई पनि शिर झुकाउँछु तर निर दाईले चाहिँ म घाँटी शुद्ध झुकाउँछु किनभनेदेखि उहाँले नेपालमा टेलिभिजनको उद्योगको स्थापना गर्नुभयो र उहाँकै कारणले गर्दाखेरि हाम्रा 15 गते लालपूर्जा चिरञ्जीवी यी टेलिभिजनहरूको कारणले गर्दाखेरि मदन कृष्ण र हरिवंश अहिलेसम्म पनि जिम्दै हुनुहुन्छ अस्ति लकडाउनको बेलामा हाम्रो महासञ्चारको युट्युब दिनको 5 लाख मान्छेले हेर्नुभयो त्यो बिकज अफ निर दाई निर शाहले बनाइदिनु भएको हुन त त्यो बेलामा निर दाईले पैसा एकदम थोरै दिनुभएको थियो एक भाग बनाउनलाई जम्मा 20,000 रुपियाँ दिनुभएको थियो र हामीले 5 भाग बनायौँ उल्टो मदन दाईको र मेरो 645 रुपियाँ खल्तीको खर्च भएको थियो निर दाईले अलिकति पैसा थपिदिनु भनेको मान्नु भएन दिनु भएन र तर त्यो बेलाको रोयल्टी अहिले युट्युबबाट आइरहेछ महिनाको अलिअलि आउँछ खल्तीमा र म निर दाईलाई म घाँटी शुद्ध झुकाएर अभिवादन गर्न चाहन्छु र यो ग्यालेक्सी टेलिभिजनको उत्तरोत्तर प्रगतिको कामना गर्छु यससँग आबद्ध सबै प्रोग्राम प्रस्तुताहरू र यसका कर्मचारीहरू यसका प्रमोटरहरू सबैलाई धेरै धेरै बधाई ज्ञापन गर्दै अब 1 सेकेन्ड पनि नबसिकन हामी अर्को ठाउँको नुन खाँचोमा आज त्यहाँ सुटिङ गर्न रोकेर आएको त्यसकारणले पनि लबेदा सुरुवाल लगाएको हो मुख्य अतिथि हुनलाई होइन म बिदा हुन्छु नमस्कार
हरिवंश आचार्यज्यू र मदन कृष्ण श्रेष्ठज्यू दुवैलाई धेरै धेरै धन्यवाद आज व्यस्तताको बावजुद पनि यस कार्यक्रममा आइदिनु भएकोमा थ्याङ्क यू सो मच हरि सरले भन्नुभयो जस्तै अब हाम्रो अर्को अतिथिलाई निम्त्याउन चाहन्छु हि इज द पायोनियर अफ द नेपाली टेलिभिजन इन्डस्ट्री उहाँले जग बलियो बनाइदिनु भएकै कारणले अहिले हामीले अझै एडभेन्चरस ग्यालेक्सी 4K जस्तो एडभेन्चरस जर्नीको सुरुवात गर्न सकिरहेका छौँ हि इज द पायोनियर लाइक आई सेड अफ नेपालीज टेलिभिजन इन्डस्ट्री अ वेल रिनाउन्ड एक्टर समवन विथ मल्टिपल ह्याट्स लेट्स वेलकम द वान एन्ड ओन्ली Mr. Neer Shah. यो अलिकति भावुक मुद्रामा पनि पुर्याइदिनु भयो गोर्खा मिडिया नेटवर्कका प्रमुख जिम्मेवारी वहन गर्नुहुने विशिष्ट व्यक्तित्वहरू आजको समारोहका नायक अद्वितीय प्रतिभाशाली र थुप्रै आयामबाट मैले उहाँलाई निहाल्ने मौका पाएको छु एउटा पाटो झन् तपाईहरू कतिको परिचित हुनुहुन्छ मलाई थाहा छैन एउटा क्षेत्र जोसँग म नजिकबाट गाँसिएको छु गीत लेखनको हाम्रो रवि लामिछानेजी असाध्य राम्रो गीतकार पनि हुनुहुन्छ त्यो अद्वितीय व्यक्तित्व यस प्रेक्षालयमा उपस्थित सम्पूर्ण सहकर्मी सञ्चारकर्मी मित्रहरू वरिष्ठ गण्य मान्य जनहरू विभिन्न टेलिभिजन संस्थाका साथीहरू उपस्थित सम्पूर्ण महिला तथा सज्जनवृन्द तपाईहरू सबैमा मेरो हार्दिक अभिवादन छ दुईटा कुरोको खोजीले मानिसको जीवनमा उसको विगतलाई गहिरोसँग समाजको मस्तिष्कमा चाहिँ स्थापित गर्दो रहेछ भन्ने एउटा अनुभव हामीसँग छ विजय कुमारजी जुन दी विजय कुमार हुनुभएको छ त्यो उहाँकै कारणले गर्दाखेरि हुनुभएको हो अद्वितीय प्रतिभाको धनी नेपाल राष्ट्रले गौरव गर्न पर्ने कलाकारिता क्षेत्रका असाध्य उज्जवल नक्षत्र हाम्रो मदन कृष्ण श्रेष्ठ हरिवंश आचार्यजी उहाँहरू समाजको दृष्टिमा जुन रूपले आज स्थापित हुनुभएको छ त्यसको पछाडिको मूल कारण उहाँहरू आफै हो महानायक यहाँ हुनुहुन्छ राजेश हमालजी त्यस्तै एउटा जीवनमा आफ्नो गोरेटो आफै कोर्न सफल कति व्यक्तिहरू हुनुहुन्छ र उहाँहरू आज जुन गन्तव्यमा स्थापित हुनुहुन्छ त्यसको मूल कारण उहाँहरू आफै हो तर त्यसको पछाडिको एउटा शाश्वत सत्य के छ भने उहाँहरूको यो यात्राको क्रममा उहाँहरू जहिले पनि जनतासँग जोडिएर अगाडि बढ्नु हो यो 4K भन्ने जुन शब्द ग्यालेक्सीसँग जोडिएको छ
त्यो 4Kलाई चाहिँ मैले कसरी बुझेको छु भन्नु होला भनेदेखि ती 4वटा कर्तव्यहरू हुन् 4K 4वटा कर्तव्य एउटा म जनताको भाषा बोल्दछु दोस्रो म जनताका लागि बोल्दछु तेस्रो म जनताको पीडामा रुन्छु र चौथो म जनताको खुसीमा रमाउँछु यो 4वटा केलाई आफ्नो मूल कर्मको आधारशिला बनाउन सक्नुभयो भनेदेखि ग्यालेक्सी टिभीको यात्रा अरू थुप्रै सञ्चार माध्यमका यात्राहरू भन्दा भिन्न हुन सक्छ एउटा कुरा यहाँहरूलाई अभिव्यक्त गर्दा मलाई एक किसिमको खुसी पनि अनुभूत हुन्छ कि आजको जस्तो समारोह नेपाल टेलिभिजनको इतिहासमा मैले साक्षात्कार गर्न पाउला भनेर कहिले पनि सोचेको थिइनँ टेलिभिजन